नमस्कार, कार्यक्रम अफ द बीटमा स्वागत छ। म उद्धव कुमार कार्की। हरेक खबरमाथिको सर्वपक्षीय नजर, देश र जनताका पक्षमा सत्य र तथ्य प्रस्तुति। भ्रष्टाचार, कमिसनखोर वा जनतामारा प्रवृत्ति विरुद्ध तर्कपूर्ण चोटिलो प्रहार। अफ ट्र्याक शब्द र शैलीमा केही व्यङ्ग्य, केही विश्लेषण, केही उदाहरण, तर समग्रमा मात्रै सामाजिक खबरदारी राष्ट्रियता र जनताका पक्षमा हो। जनताकै भाषामा कार्यक्रम अफ द बिट। आउनुहोस् सुरु गरौँ आजका खास प्रस्तुतिहरू। सडकको हरिबिजोक, मुलुककै प्रतिष्ठामा आँच। विकासी अड्डा हाँक्नेहरूलाई किन लाग्दैन लाज। र ट्राफिकको काम छैन प्रविधि मैत्री, यो त भो अति, कहाँ हराए बत्ती। राजधानीदेखि दूर दराजसम्म, भन्सारदेखि मुलुकको मुख्य प्रवेशद्वारसम्म सडकको हरिबिजोक छ। भारतबाट नेपालमा प्रवेश गर्ने मुख्य प्रवेशद्वार वीरगन्ज भन्सारदेखि लक्ष्मण चोकसम्मको सडकको हालत पनि उस्तै छ, कन्त बिजोक छ। भारतसँग सिमाना जोडिएको यो सडकको अवस्था हेर्दा लाग्छ यो मुलुकमा कुनै सरकार नै छैन। विकासी अड्डा हाँक्ने प्रशासन छैन। तरकारीदेखि खाद्यान्नसम्म, निर्माण सामग्रीदेखि लत्ता कपडासम्म भित्र नै मुलुकलाई दुई तिहाई सामान भित्र्याउने सडकको समेत मर्मत सम्हार छैन सरकारी अड्डाबाट। सिमानामा देखिएको सडकको दुर्दशाले सिंहदरबारमा शान देखाउनेहरूलाई गिज्याइरहेको छ। दैनिक सवारीबाट कर पनि असुल्ने गरिन्छ, करोडौँको राजस्व सङ्कलन पनि हुने गर्छ। तर त्यही नाकाको सडक मर्मतमा भने किन हो त राज्य हाँक्नेहरूको उदासीनता। दर्शक ब्रेन्ड, नेपाल भारतको मूल प्रवेशद्वार वीरगन्ज रक्सौलको सडक खण्ड हो यो। यो सडक मुलुकको भारतसँग सीमा जोडिएको मुख्य नाकाको सडक पनि हो। अनि दैनिक हजारौँ मालवाहक सवारी साधन यही सडक भएर भित्रन्छन् र बाहिरिन्छन्। भारतबाट नेपालमा भित्रने 75% सामान यही सडक भएर मुलुकमा भित्रने गर्छ। तरकारी होस् या फलफुल, निर्माण सामग्री होस् या खाद्यान्न, यी सबै सामान यही सडक मार्ग भएर भित्रने गर्छन्। तर यति महत्त्वपूर्ण सडकको अवस्था भने यस्तो छ, जताततै खाल्डाखुल्डी, जताततै हिलामे, दुर्घटनाको जोखिम उस्तै। उसै त मालबाग ठुला सवारी साधन, त्यसैमाथि सडकको यस्तो कन्त बिजो। ठुला मालबाग सवारी साधन गुडाउँदा कुनै पनि बेला यस्ता सडकमा दुर्घटनाको जोखिम छ। कुन बेला के हुन्छ पत्तो छैन, जीर्ण र जर्जर सडक। सवारी चालकहरू खेतमा सवारी गुडाए झैँ जबरजस्त यो सडकमा सवारी गुडाइरहेका छन्। एकदम समस्या छ, यो मितेरी पुलमा आखिर भएको के हो? यसमा बाटोको लागि यसो बाटो कमजोरीको लागि, बाटो कमजोरी भएको हो। बाटोमा यो खाल्डोखुल्डी कति दिन भइसक्यो भएको? यो तपाईँको भइसक्यो 2 महिना जति। यसमा तपाईँको प्रशासनले ध्यान दिनुपर्छ। बहुत समस्या छ। के छ सर? धेरै समस्या, धेरै। यो रोड बिग्रेको कति दिन भयो? धेरै दिन भइसक्यो, 2-3 महिना, 5 महिनै भइसक्यो, भन्दैन कहिले। अनि यो पर्खिन्छौँ हामीहरू, डेली पर्खिन्छ गाडीले, कोही पैसा कहाँ जान्छ, बनाउँदैन, खाल्डा हुँदैन, पिच बनाउनु त छोड्नुहोस् तर खाल्डा पनि बनाउँदैन। हामीले त भन्दैछु त, क्विन्टलको भारी पिसाए जस्तो हुन्छ हामीहरूले बेलुका काम गरेर, त्यस्तो थकिदिनु खाल्टामा। यदि मितेरी पुल हजुर टुट्यो भने हामीलाई रक्सौल पारि जाँदा के कतिको समस्या हुन्छ? बहुत समस्या हुन्छ, टुटेपछि सकिहाल्यो भने बाटै बन्द भइहाल्छ नि हाम्रो।
यदि एउटा बाटो छ यही बुलबुलै टुट्यो भने त हामीहरू त कहाँ जानु सक्छ, कसरी जानु? अनि सरकारले किन नहेरेको? सरकारले गर्नु पर्यो यो, एकदमै यो विकास गर्नु पर्यो। विकास गरेन भने सरकारले कुर्सी मात्रै हेरेर हुँदैन। हेर, थ्याङ्क यू। अवस्था हेर्नु, यस्तो फाल्टो गर्दा कहिले पुग्नु छैन, बाटो कहिले टाढो नदिने नपाइ जाने उठाएर लिने, यहाँ छैन, यो फाल्टो पुग्नु कहीँ छैन। कर त भने दैनिक रूपमा उठाउँछ, दैनिक रूपमा उठाउँछ, 22 रुपियाँ हामी त्यो 22 रुपियाँ दैनिक रूपमा किनिहाल्ने हामी नपाइले पर। पैसा नभएको या राज्यका निकायले नदेखेको होइन सडकको यो दुरावस्था। यो सडक भएर आउने मालवाहक सवारी साधनबाट दैनिक करोडौँको भन्सार उठाइन्छ। वीरगन्ज नगरपालिकाले वार्षिक 4 करोड जति राजस्व पनि पटकी सवारी करबाट उठाउने गरेको छ। एउटै मालवाहक सवारीबाट 250 रुपैयाँसम्म असुल्ने गरिन्छ। एउटा मोटरसाइकल गुड्दा समेत सडक कर लिने गरिन्छ। तर यति धेरै पैसा असुली हुने सडकको हालत भने यस्तो छ। अनि सडकको अवस्थाको बारेमा सरकारी निकाय बेखबर भएको पनि होइन। यो वीरगन्ज भन्सार कार्यालयबाट अगाडि रहेको सडक र अन्तर्देशीय व्यापारिक मार्ग, तर सडकको अवस्था भने यस्तो लाज मर्दो छ। भन्सार र मुख्य व्यापारिक नाकाको सडकको हालत यस्तो हुनु निश्चय पनि विकासी अड्डा हाँक्ने र भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयमा बस्नेहरूलाई लाजको विषय हो। आफ्नो क्षेत्रको सडकको अवस्था सुधार्छु भन्ने सडक डिभिजन कार्यालयका हाकिमलाई पनि ग्लानी हुनुपर्ने हो। महानगरको ताज पहिरेको वीरगन्जको सडकको हालत यस्तो हुँदा स्वयं महानगरलाई पनि लज्जा बोध हुनुपर्ने हो। तर व्यवसायीले ताकेता गरेपछि, विरोध गरेपछि तुरन्त सडक मर्मत हुन्छ, कालोपत्र गरिन्छ भन्दै आश्वासन दिएको महानगरपालिका यति बेला मौन छ। सडकको अवस्था फेरिएको छैन, बरु सडक मर्मत गर्नुको साटो वीरगन्ज महानगरपालिकाका प्रमुख लगायत अधिकृतहरू विकासको मोडल अध्ययन भन्दै चिनको भ्रमणमा मस्त छन्। यता सडकको शास्तिले जनताले भोग्नु परेको मर्का बुझ्दैनन् उनीहरूले। सडक मात्र होइन, नेपाल भारत जोड्ने मितेरी पुलको हालत पनि उस्तै छ। पुल त्यस्तै जीर्ण बन्दै गइरहेको छ, तर मर्मत त अह देखिँदैन चासो, जति गरे पनि जनताले गुनासो। पुल भत्किएको छ, खाल्टो झन् ठुल्ठुला बन्दै गएको छ, तर छैन चासो मर्मतका लागि सरकारी निकायलाई। हो, हाम्रोमा नभएर होइन, भएर पनि सरकारी ढिला सुस्ती र कर्मचारीको आलस्यताको कारणले गर्दा भौतिक पूर्वाधारको हालत यस्तो छ। निर्वाचनको बेला ठुल्ठुला विकासी गफ हाँक्नेहरूले के यस्तै हो त विकासको काम गरेको? मुख्य व्यापारिक नाका अनि भन्सार क्षेत्रको यो सडकको अवस्थाले त सबैलाई कुरी कुरी भन्यो नि, भनेन र? राजधानीको ट्राफिक व्यवस्थापनका लागि भनेर धेरैचोटि योजना बनेको चर्चा सुनिए। तारे होटलमा बहस पनि भए। ट्राफिक महाशाखामा नयाँ प्रमुख आउन साथ नयाँ नयाँ योजना सुनाउँछन्। तर राजधानीको ट्राफिक समस्या उस्तै छ। अरूको त कुरै अर्को, सामान्य ट्राफिक लाइट पनि छैन राजधानीका सडकमा। ट्राफिक प्रहरीलाई हात हल्लाउन र सिट्ठी फुक्नै हैरान छ। सवारी चालक उस्तै झुकिन्छन्। झन्डावाला गाडी हुइके पनि, दुर्घटना बढे पनि ट्राफिक लाइट राख्ने विषयमा छैन कसैलाई चासो। प्रविधि मैत्री योजनाका नाममा गफ ठोक्ने तर कार्यान्वयनका लागि सिनको नभाज्ने, यो त अति भएन। दर्शक ब्रेन्ड, यो दृश्य हेर्नुहोस्। अनि यो अर्को दृश्य पनि हेर्नुहोस्। यी दुई दृश्यले गिज्जाइरहेको छ राजधानीको सडकमा ट्राफिक व्यवस्थापन कसरी भइरहेको छ भनेर। सडकको बीच सहरमा उभिएर हातको इसाराले कहिले यता त कहिले उता हिँडिरहनु पर्ने ट्राफिक प्रहरीको बाध्यता बनेको छ। यातायातलाई व्यवस्थित गर्न र आवत जावतलाई सहज बनाउन ट्राफिक सहायताका लागि राखिएका बत्तीहरूमा
सबै चालकहरूको नजर जान्छ। तर ट्राफिक बत्तीहरू कामै नलाग्ने भएपछि ट्राफिक प्रहरीलाई कुही हात हल्लाउँदाको हैरान छ। करोडौँ रकम खर्च गरेर निर्माण गरिएका राजधानीका ट्राफिक बत्तीहरूको हालत यस्तो छ, तर कसैले बनाउनु पर्छ भनेर ध्यान दिँदैनन्। यही सडकबाट दैनिक झन्डावाला गाडी हुइकिन्छन्, दुर्घटना पनि हुन्छ। धुलो धुवा अनि सडकको बिचमा उभिएर लगातार हात हल्लाएर ट्राफिक प्रहरीको दैनिक ड्युटी चलिरहेको छ। बढ्दो सहरीकरणसँगै बढेको सवारीको चापले पनि त्यत्तिकै तनाव बढाएको छ। चालकको मनपरी पनि उस्तै छ, जसले ट्राफिक प्रहरीलाई यातायात व्यवस्थापन गर्न हम्मे हम्मे छ। तर पनि यी सडक बत्तीहरू बनाउनु पर्छ भन्ने विषयमा राज्यको ध्यान जाँदै जाँदैन, जिम्मेवार निकायले वास्तै गर्दैन। राजधानीको व्यस्त जीवनशैली अनि हतारको यात्राको लागि घन्टौँ ट्राफिक जामले चुनौती बढिरहेको छ। बत्ती नहुँदा ठाउँ ठाउँमा खटिएका ट्राफिक प्रहरीको आँखा छल्दै सवारी चलाउनेको पनि कमी छैन, जसको कारण दुर्घटना पनि बढिरहेको छ। भनिन्छ यो समय विज्ञान र प्रविधिको युग हो, तर हामी भने पुरानै शैलीबाट माथि उठ्न सकेका छैनौँ। राजधानीकै सडकमा ट्राफिक बत्ती छैन भने अरूको कुरै नगरौँ। भएका साधनलाई पनि उचित प्रयोग गर्न सक्दैनौँ हामी। विश्वका अन्य देशमा नभएका कतिपय ट्राफिक नियम हाम्रै देशमा छ। ट्राफिक बत्ती हुनुपर्ने चोक चोकमा बत्ती पनि जडान गरिएकै छन्, तर दुर्भाग्य सबै बिग्रिएका छन्। नभएको अर्कै कुरा, यहाँ त भएको साधन स्रोतको पनि प्रयोग हुन सकेको छैन। ट्राफिक प्रहरी सवारी आवत जावत गराउनेदेखि बाटो काट्ने बटुवाला समेत सिट्ठी फुकेरै हात हल्लाएरै गन्तव्यमा पुर्याइरहेका छन्। धुलो धुवामा दिनरात हातको इसारामा ट्राफिक व्यवस्थापन गर्न बाध्य छन् उनीहरू। विकास निर्माणसँगै सडकमा झिलिमिली पार्ने, सौर्य बत्ती जडान गर्ने, राजधानीलाई उज्यालो पार्न खोजिए पनि ट्राफिक बत्ती भने बल्दैनन् राजधानीका सडकमा। बढ्दो सवारी दुर्घटना न्यूनीकरण र सहरको शोभा समेत बढाउन अनेक प्रयास भइरहे पनि ट्राफिक बत्ती बनाउनु पर्छ भन्ने विषयमा चाहिँ कसैको ध्यान गएको छैन। दुर्घटना न्यूनीकरणका लागि, यातायात व्यवस्थापनका लागि करोडौँ खर्च गरेर बनाइएका बत्ती नबल्दा सवारी धनी र पैदल यात्रु ट्राफिकको हातको इसारामा भर पर्नुपर्ने बाध्यता छ। सहरभरि ठड्याइएका यी पोलले करोडौँ करोडको लगानी सुहा भइरहे पनि न महानगरपालिकाको आँखा खुलेको छ, न सरकारी निकायको चासो नै छ। ट्राफिक यात्रु र चालकलाई भने शास्ति छ, दुर्घटनाको जोखिम छ। जापान सरकारको सहयोगमा जडान गरिएका यी ट्राफिक बत्ती समेत मर्मत गर्नको लागि पनि अब के दाताकै भर पर्नु पर्ने हो त? सामान्य मर्मतको लागि पनि के विदेशीकै मुख ताक्नु पर्ने हो त? यो त अति भयो नि, भएन र। दर्शकवृन्द, अफ द बिटको व्यङ्ग्यात्मक, यथार्थपरक एवं तीको प्रहारमा तपाईँको संलग्नता र सहकार्यका लागि हामी प्रतीक्षारत छौँ। यदि तपाईँको कुनै सल्लाह, सुझाव र गुनासा छन् भने हाम्रो टेलिफोन नम्बर 01-422-7222 फोन गरेर आफ्ना सुझाव, सल्लाह र गुनासा राख्न सक्नुहुन्छ। हवस् त, अफ द बिटको यही बिट मारौँ। तपाईँ हाम्रो भेटघाट हुनेछ अफ द बिटमै। नमस्कार।